iOS 17 मा आएको एउटा सानो अपडेट भन्दा पनि एउटा सानो ग्लिच जसको मद्दतले तपाईले आफ्नो आइफोनलाई केही समयको लागि फ्रिज गर्न सक्नुहुन्छ। यो ट्रिकलाई तपाईले आफ्नो साथीहरूको आइफोनमा प्रयोग गरेर मजा लिन सक्नुहुन्छ। फ्रिज गरिसकेपछि अनफ्रिज कसरी गर्ने भन्ने बारेमा पनि बताउने छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। छोटो इन्ट्रो पछि भिडियोलाई सुरु गर्छौं। यसको लागि एप लाइब्रेरीमा गएर सर्चमा जानुहोस्। त्यसपछि किबोर्डको स्पेस बारमा लङ प्रेस गरेर स्लाइड गर्नुहोस्। फेरि एप लाइब्रेरीमा गएर सर्चमा क्लिक गर्नुभयो भने तपाईको आइफोन फ्रिज हुन्छ। फ्रिज भइसकेपछि तपाईको आइफोन टच नै हुँदैन। केही मिनेटपछि आफै अनफ्रिज हुन्छ। यदि आफै अनफ्रिज गर्न चाहनुहुन्छ भने भोल्युम अप एन्ड डाउन बटन, पावर अप बटन र स्लाइड बटन एकैचोटि क्लिक गर्नुहोला। यो ट्रिक iOS 17 मा मात्र काम गर्छ। एक पटक फ्रिज भइसकेपछि फेरि अर्को पटक भन्ने हुँदैन। यदि iOS 17.3 अपडेट भइसकेको छ भने यो ट्रिकले काम गर्दैन। यो भिडियो इन्टरटेनमेन्ट पर्पजको लागि बनाइएको हो। तपाईले आजको यो भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने भिडियोलाई एक लाइक र च्यानललाई सब्स्क्राइब गर्न पनि नबिर्सिनु होला। हामी फेरि मिल्छौं अर्को भिडियोमा। टिल देन टेक केयर, बाइ बाइ।